प्रभु यीशु ख्रीष्टको नाममा अभिवादन। जय मसीह। शक्तिशाली बप्तिस्ट मण्डलीको यस बाइबल अध्ययन कक्षामा म तपाईलाई स्वागत गर्न चाहन्छु। हामी यस अध्ययन श्रृङ्खलामा क्रिस्चियन विवाह र परिवारको विषयमा अध्ययन गरिरहेका छौँ। यस अध्ययन श्रृङ्खलाको आज 8औं हप्ता हो, अर्थात् पाठ 8 र आजको पाठको विषय रहेको छ सन्तान जन्माउनु र सन्तानको योजना गर्नु। हाम्रो समाजमा गर्भपतन एक सामान्य विषय मान्न थालिएको छ। कानुनले पनि 12 हप्तासम्मको गर्भपतनलाई कानुनी मान्यता प्रदान गरेको छ। सुसमाचारवादी दाबी गर्ने मण्डलीहरूले गर्भपतनको विषयमा खासै बोलेको सुनिँदैन। मण्डलीमा गर्भपतन पाप हो भनेर गम्भीर रूपमा सिकाइँदैन। हो, गर्भपतनलाई पाप त मानिन्छ, तर मण्डलीमा गरिने प्रचार र शिक्षा गर्भपतन बाइबल धर्मशास्त्र अनुसार किन अस्वीकार्य हुन्छ भन्ने विषयमा जोड दिएको चाहिँ पाइँदैन। मण्डलीमा गर्भपतनको विषयमा एकदमै थोरै कुरा गरिन्छ वा कुरा गरिँदैन। शक्तिशाली बप्तिस्ट मण्डलीले गर्भपतनलाई कसरी हेर्छ? आजको पाठमा म यस विषयलाई पुरै रूपमा त सम्बोधन गर्न गइरहेको छैन, किनकि आजको पाठ गर्भपतनको विषयमा होइन। तर एउटा कुरा म सुरुमै स्पष्ट पार्न चाहन्छु कि हो, सन्तान परमेश्वरले सृजना गर्नुहुन्छ। गर्भमा आएका प्रत्येक भ्रूणहरू परमेश्वरका स्वरूप र परमेश्वरको प्रतिरूपहरू हुन्। प्रत्येक भ्रूणलाई हामी पूर्ण जीवन मान्दछौँ र कुनै पनि बहानामा भ्रूण हत्या अर्थात् गर्भपतन शक्तिशाली बप्तिस्ट मण्डलीको निम्ति स्वीकार्य हुन सक्दैन। यो हत्या हो। हामी हत्यालाई पूर्ण रूपमा इन्कार गर्छौँ। यसकारण तपाईँ शक्तिशाली बप्तिस्ट मण्डलीको सदस्य हुनुहुन्छ भने गर्भपतन तपाईँको निम्ति कुनै पनि बहानामा छनौटको विषय हुन सक्दैन। म तपाईँलाई गर्भपतनको विषयमा सामान्य तथ्यहरू पेश गरेर अगाडि बढ्न चाहन्छु। सन् 2019 मा मात्र नेपालमा 3,50,000 जना बालबालिकाहरू जन्मनु पूर्व नै गर्भमा भ्रूण हत्या गरिएको तथ्य ITAS नामको संस्थाले सार्वजनिक गरेको छ। नेपाल सरकारले नै यौन तथा प्रजनन अधिकारको निम्ति भनेर कानुनी रूपमा मान्यता प्राप्त गर्भपतन गर्ने संस्थाहरू जस्तै नेपाल परिवार नियोजन सङ्घ, प्रसुति गृह हस्पिटल लगायत अरू सुरक्षित गर्भपतन गराउने संस्थाहरूको निम्ति आर्थिक सहायता उपलब्ध गराउँछ। यो दुःखद कुरा हो। कसरी एउटा सरकार नै हत्या जस्तो जघन्य अपराधमा सहभागी हुन सक्छ? यो बुझ्न निकै गाह्रो छ। विश्वमा हरेक वर्ष करिब 4 करोड 20 लाख नानीहरू गर्भमा नै हत्या गरिन्छन्। यो तथ्य आफैमा डरलाग्दो छ। गर्भपतन आफैमा कसरी सुरक्षित हुन सक्छ? के हत्या सुरक्षित हुन्छ? पतन भनिसके पछाडि गर्भपतन अर्थात् यो कसरी असल वा स्वीकार योग्य हुन सक्छ? केही हप्ता अगाडि काठमाडौँको कपनमा एउटा बालिकालाई कार्टुनमा कपडाले बेरेर राखिएको घटना सार्वजनिक भयो। यो समाचारहरूमा, सामाजिक सञ्जालहरूमा, युट्युबमा प्रमुख समाचारको विषय र मानिसहरूको बीचमा चर्चाको विषय बन्न पुग्यो। केही दिन पछाडि यसको रहस्य बाहिर आयो कि जब सत्यता बाहिर आयो तब थाहा भयो कि त्यो बालिका एकजना वैदेशिक रोजगारीको क्रममा विदेशमा रहँदाखेरि एकजना महिलालाई बलात्कारबाट गर्भवती बनाइएको रहेछ र जसै उनी नेपाल आइन् तब उनले आफ्नो गर्भ भएको बच्चालाई जन्म दिन चाहिरहेकी थिइनन् र कम्तीमा जन्म दिइसके पछाडि पनि उनले त्यो बालिकालाई हेरचाह नगर्ने र पालनपोषण नगर्ने कुरा बताइन् र जसै उनलाई एउटा संस्थाले संरक्षण दिएको थियो अनि त्यो संरक्षण दिएको संस्थाले बालिकालाई जन्माउनको निम्ति सहायता गर्यो र त्यसपछि त्यो बालिकालाई कुनै अर्को बाल गृहमा पालन पोषण गर्नको निम्ति हुर्काउनको निम्ति जिम्मा दिन चाहेकी रहेछन्।
त्यसको केही दिनपछि नै फेरि पनि उपत्यकामा अर्को घटना समाचारमा आयो। त्यो चाहिँ हो एकजना किशोरी गर्भवती भइन् र उनले आफूले जन्म दिएको बच्चालाई लगेर फाल्दै कोही मानिसहरूले भेटे र यो समाचार पनि बाहिर आयो। हेर्नुहोस् प्रियहरू, यी समाचार प्रतिनिधि घटनाहरू हुन्। यी घटनाहरूले हाम्रो समाज कतातिर जाँदैछ, हाम्रो समाजमा रहेका मानिसहरूको बालबालिकाहरू प्रतिको दृष्टिकोण चाहिँ कस्तो छ भन्ने तस्बिरको प्रतिनिधित्व गर्दछ। आज समाजले र संसारका मानिसहरूले बालबालिका प्रतिको दृष्टिकोण एकदमै सामान्य र हलुका बनाएका छन्। गर्भपतनको बारेमा मैले भर्खरै प्रस्तुत गरेका केही तथ्यहरू र समाजमा हामीले हिजो आज नानीहरूप्रति गरिने यी व्यवहारहरूले हामीलाई संसारको बुझाइ के छ त बालबालिकाहरूप्रति भन्ने कुरालाई बताइरहेको छ। मैले यहाँ दुःख साथ भन्नुपर्छ कि क्रिस्चियन मण्डली र बाइबलको राम्रो बौद्धिक ज्ञान भएका मानिसहरू पनि अनिश्चित गर्भको नाउँमा गर्भमा बालबालिकाहरूको हत्या गरिरहेका छन्। यो सामान्य रूपमा लिइरहेका छन् आज चर्चभित्रका मानिसहरूले पनि। यो कति डरलाग्दो र दुःखद छ। म यहाँ कसैलाई नकारात्मक र दोषी बनाउनको निम्ति यी प्रतिनिधि घटनाहरू बताइरहेको छैन। मैले सुरुमै भने कि आजको मेरो मुख्य विषय चाहिँ भ्रूण हत्या वा गर्भपतनको विषयमा होइन, तर कम्तीमा पनि हिजो आज समाजमा बालबालिकाहरू प्रतिका यी आचरणहरू र यी दृष्टिकोणहरूले संसारका मानिसहरूले बालबालिका प्रति कस्तो खालको दृष्टिकोण राखिरहेका छन् त भन्ने कुरा बुझ्नलाई स्पष्ट पार्दछ। आजको पाठको मूल आशय चाहिँ बालबालिकाहरूप्रति हाम्रो दृष्टिकोण कस्तो हुनुपर्छ भन्ने हो। तपाईलाई के लाग्छ, बालबालिकाहरू आशिष हुन् वा श्राप हुन्? हामी क्रिस्चियनहरूले विवाह र परिवारमा बालबालिकाहरूको विषयमा हामीले कस्तो धारणा बनाउने? विवाहित जोडीहरूले नानी जन्माउने र नजन्माउने अर्थात् त्यसलाई औपचारिक भाषामा भन्नु पर्दाखेरि परिवार नियोजनको विषयमा कस्तो खालको धारणा बनाउने त? बाइबल धर्मशास्त्रले यस विषयमा के भन्दछ? आजको पाठमा यस्तै विषयहरू हामी सम्बोधन गर्न गइरहेका छौँ। हुन त मैले यो एउटै पाठमा सन्तान र निसन्तानको विषयमा समेट्ने योजना बनाइरहेको थिएँ कि क्रिस्चियन परिवारमा र क्रिस्चियन विवाहमा हामीले सन्तान हुनुलाई कसरी लिनुपर्छ र यदि हाम्रो क्रिस्चियन परिवारमा सन्तान भएनन् भनेदेखि त्यसबारेमा बाइबल धर्मशास्त्रले के भन्छ र कस्तो बुझाइ हुनुपर्छ। तर जसै मैले यो पाठ तयार गर्दै गएँ, यो एक महत्त्वपूर्ण विषय भएको कारणले गर्दाखेरि एउटै पाठमा मैले यो दुईवटै विषयहरू समेट्न सकिरहेको छैन। यसकारण आजको पाठमा म क्रिस्चियन विवाह र परिवारमा बालबालिकाहरूप्रतिको दृष्टिकोण र बालबालिका जन्माउने योजना सम्बन्धी बाइबल धर्मशास्त्रले के भन्दछ भन्ने विषयलाई समेट्न गइरहेको छु। तर आगामी हप्ता चाहिँ म सम्पूर्ण रूपमा अर्को एउटा पाठ, यदि क्रिस्चियन परिवारमा निसन्तानपना छ भनेदेखि वा सन्तान जन्माउनको निम्ति योजना गरिरहनु भएको छ, प्रार्थना गरिरहनु भएको छ, तर सन्तान भइरहेको छैन भने त्यसबारेमा बाइबलले के भन्छ र हाम्रो बुझाइ कस्तो हुनुपर्छ, सो आगामी हप्ताको कक्षामा म सम्पूर्ण रूपमा सम्बोधन गर्नेछु। सुरुमा यो कुरालाई मैले स्पष्ट पारिसकेपछि आउनुहोस् आजको पाठ सुरु गरौँ। आजको पाठमा हामी दुईवटा मुख्य विषयहरू हेर्न गइरहेको छौँ। एउटा चाहिँ विवाह र परिवारमा सन्तान, विवाह र परिवारमा सन्तान, र त्यसपछि अर्को पाठमा हामी कुरा गर्नेछौँ परिवार नियोजन अर्थात् सन्तान जन्माउने योजना सम्बन्धी। पहिलो कुरा हामी सुरु गरौँ कि विवाहमा सन्तान, क्रिस्चियन विवाह र परिवारमा सन्तान सम्बन्धीको हाम्रो दृष्टिकोण वा बुझाइ चाहिँ कस्तो हुनुपर्छ त? हामीले यस अघि यो श्रृङ्खलामा कुरा गर्दै गरेका पाठहरूमा हामीले निरन्तर रूपमा विवाह र परिवार चाहिँ यो परमेश्वरको योजना हो, परमेश्वरको सृष्टि हो र सुसमाचार र उद्धारमा विवाहको उद्देश्य चाहिँ ख्रीष्ट र मण्डलीको सम्बन्धलाई संसारमा प्रदर्शन गर्नु र प्रतिबिम्बित गर्नु हुनुपर्छ भन्ने विषयमा चर्चा गरिसकेका छौँ। हो, यो प्राथमिक उद्देश्य हो कि क्रिस्चियन विवाह र परिवारले ख्रीष्ट र मण्डलीको सम्बन्ध संसारमा प्रतिनिधित्व गर्नुपर्छ र प्रतिबिम्बित गर्नुपर्छ।
यो उद्देश्यको बारेमा हामी स्पष्ट भइसकेका छौँ। अब यसभन्दा बाहेक पनि विवाहको अर्को अर्थ छ कि विवाह र परिवारमा परमेश्वरले तय गर्नुभएको एउटा अर्को योजना चाहिँ सन्तान जन्माउनु पनि हो। आजको पाठमा हामी सन्तानहरू सम्बन्धी वा छोराछोरीहरू सम्बन्धी बाइबल धर्मशास्त्रबाट तीनवटा उद्देश्यहरू हेर्न गइरहेका छौँ। पहिलो उद्देश्य, विवाहको उद्देश्य सन्तान जन्माउनु पनि हो। पहिलो उद्देश्य क्रिस्चियन विवाह र परिवारमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ विवाहको उद्देश्य सन्तान जन्माउनु पनि हो। विवाह र परिवारको यो उद्देश्य यदि श्रीमान र श्रीमती दुवैमा सबै कुरा ठिकठाक छ भने र सबै कुरा स्वाभाविक छ भने उनीहरूले सन्तान जन्माउने कुरालाई पनि हामी स्वाभाविक रूपमा लिन सक्छौँ। बाइबल धर्मशास्त्रबाट हेरौँ न, सृष्टिमा जब परमेश्वरले मानिसलाई सृजना गर्नुभयो तब उहाँले के भन्नुभयो? उत्पत्ति 1 अध्यायको 28 पदमा यसरी लेखिएको छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। यो परमेश्वरले सृष्टिमा दिनुभएको आशिष हो। परमेश्वरले मानिसलाई नर र नारी गरिकन सृष्टि गर्नुभयो। तब नर र नारी गरिकन उहाँले सृष्टि गर्नु भएपछि उहाँले भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ। परमेश्वरले सन्तान जन्माउने क्षमता दिनुभएको थियो। नर र नारीलाई सन्तान जन्माउने क्षमता सहित उहाँले सृष्टि गर्नुभएको थियो। उत्पत्तिको पुस्तकका बाँकी अध्यायहरूमा हामी पछि अध्ययन गर्दै गर्दाखेरि थाहा पाउँछौँ कि परिवारमा सन्तानहरू जन्मिएका पनि छन् र कतिवटा परिवारहरूमा सन्तान जन्मिएका पनि छैनन् र उनीहरूले प्रतीक्षा गर्नु परेको छ। कतिजनाले पछि बुढेसकालमा सन्तान पाएका पनि छन्। तर एउटा कुरा उत्पत्तिको पुस्तक आफैमा स्पष्ट छ, त्यो चाहिँ यो हो कि परमेश्वरले सन्तान जन्माउने आशिष दिनुभयो र त्यो आशिष परिवारहरूमा निरन्तरता हुँदै आएको छ। सन्तान जन्माउनु परमेश्वरको प्रावधान भएको कारणले गर्दाखेरि यो आफैमा एउटा राम्रो कुरा हो भन्ने बुझिन्छ। उत्पत्ति 1 अध्यायको 28 पद अनुसार परमेश्वरले मानिसलाई उहाँको स्वरूप र उहाँको प्रतिरूपमा राखेर वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जानको निम्ति बनाउनु भएको थियो। परमेश्वरको आशिष पूरा गर्ने तरिका चाहिँ के थियो त भन्दाखेरि पृथ्वीलाई बसमा पार्नु र अधिकार गर्नु। यो बसमा पार्ने र अधिकार गर्ने कुरा कसरी पूरा हुन सक्छ? यो चाहिँ सन्तानहरूको जन्म भएर उनीहरू पृथ्वीमा भरिँदै गए। परमेश्वरले पुरुष र स्त्रीलाई यसको निम्ति बनाउनु भयो। परमेश्वरको स्पष्ट योजनामा सन्तानहरू जन्मनु र वृद्धि हुनु पनि थियो। तर समस्या, कतिजना सन्तान जन्माउन चाहँदैनन्। यसको विभिन्न बहानाहरू हुन सक्छ, जस्तो पति र पत्नी दुवैलाई सन्तानको इच्छा नै नभएर वा पालन पोषण गर्नको निम्ति र हुर्काउनको निम्ति पर्याप्त समय छैन। पति र पत्नी दुवैजना काममा अत्यन्तै व्यस्त छन्, यसकारणले ठिकसँग र पर्याप्तसँग समय दिएर पालन पोषण गर्न सकिँदैन भनेर, वा पति र पत्नी दुवैको आय स्रोत न्यून छ र त्यसकारणले गर्दाखेरि सन्तानहरू जन्माइसके पछाडि पढाउने र हुर्काउने पर्याप्त खर्चहरू हुँदैन आदि बहानामा कतिजना मानिसहरू सन्तान जन्माउन चाहँदैनन्। म यी बहानाहरूको विषयमा अहिले समय खर्च गर्न गइरहेको छैन। पाठको अन्त्यतिर आउँदाखेरि सन्तान जन्माउने योजनाको बारेमा कुरा गर्दा म अलिकति सम्बोधन गर्नेछु। तर बाइबलको स्पष्ट आशय चाहिँ यो कि परमेश्वरले नर र नारीलाई बनाउनु हुँदाखेरि सन्तान जन्माउने क्षमता सहित बनाउनु भएको थियो। तर
अर्को पनि एउटा समस्या छ, त्यो चाहिँ के हो भन्दाखेरि कतिजना पति र पत्नीहरूले परिवारमा सन्तान जन्माउने इच्छा राख्छन्, तर कुनै कारणले गर्दाखेरि उनीहरूको सन्तान भइरहेको हुँदैन। यो निसन्तानपना भावनात्मक रूपमा एउटा गाह्रो अवस्था हो। सन्तानको तीव्र इच्छा गर्नु र सन्तान नहुनु। मैले अघि पनि स्पष्ट पारिसकेको छु, आगामी हप्ता निसन्तानपनाको विषयमा कुरा गर्दाखेरि म निश्चय नै यो विषयमा सम्पूर्ण पाठमा सम्बोधन गर्नेछु। पहिलो, विवाह र परिवारको उद्देश्य चाहिँ सन्तान जन्माउनु पनि हो। दोस्रो, विवाह र परिवारको दोस्रो उद्देश्य चाहिँ आराधकहरू बनाउनु पनि हो। दोस्रो उद्देश्य विवाह र परिवारमा आराधकहरू बनाउनु पनि हो। यो विवाहको दोस्रो उद्देश्यको रूपमा मैले यहाँ पेश गर्न गइरहेको छु। मानिसमा सन्तान जन्माउने क्षमताको साथमा परमेश्वरले आराधकहरूको योजना पनि राख्नु भएको छ। हामीले केवल सन्तान मात्र जन्माउने होइन, तर परमेश्वरका आराधकहरू पनि तयार गर्नुपर्छ। परमेश्वरको योजना पनि संसारमा मानिसहरूको जनसङ्ख्याले भर्ने मात्र होइन, तर उहाँका साँचो आराधकहरू परमेश्वरले खोज्नुहुन्छ। यसकारण क्रिस्चियन विवाह र परिवारमा पति र पत्नीले सन्तानहरूलाई ख्रिस्ट येशूको साँचो सुसमाचारमा हुर्काएर उहाँका साँचो आराधकहरू तयार गर्नुपर्छ। हामी हाम्रो नानीहरूलाई उद्धार दिन सक्दैनौँ। हाम्रो नानीहरूलाई पापबाट उद्धार गर्ने अधिकार हामीमा छैन। उद्धार गर्ने काम केवल परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। तर हामी बुवा आमाको काम, हामी हाम्रो सन्तानहरूलाई सत्यतामा हुर्काउनलाई तयार हुनुपर्छ। परमेश्वरले परिवारमा सन्तान दिनुहुने कारण चाहिँ हामीले परमेश्वरको सत्यता अर्को पुस्तामा सार्न वा बाँड्न सकौँ भन्ने पनि हो। बाइबल धर्मशास्त्रमा व्यवस्थाको पुस्तकमा हामी यो विषयमा पाउँदछौँ। व्यवस्था 6 अध्यायको 4 देखि 9 पदमा यसरी लेखिएको छ, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु हाम्रा परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उड्दा तिनको चर्चा गर। ती आफ्ना हातका चिन्हको लागि कसिराख। ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरका द्वारको चौकस र मूल ढोकाहरूमा लेख। परमेश्वरले व्यवस्था 6 अध्यायको 4 देखि 9 पदमा स्पष्टसँग यो कुरा बताउनु भयो कि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। तिमीहरूले मात्र होइन, तर 6 पदमा हेर्नुभयो भने परमप्रभु परमेश्वरले भन्नुभयो, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। हेर्नुहोस् त, सिकाऊ मात्र होइन, तर होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उड्दा तिनको चर्चा गर। यो अत्यन्तै महत्त्वपूर्ण छ, किनभने परमेश्वरले उहाँको सत्यता केवल हामी र यो पुस्ताले मात्र सुनेको र जानेको होइन, तर हामी पछिको अर्को पुस्ताले पनि परमेश्वरको विषयमा र उहाँको सत्यता र परमेश्वरको भलाइको काम सुनेको र जानेको चाहनुहुन्छ। पछि व्यवस्थाकै 31 अध्यायमा परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ। व्यवस्था 31 अध्यायको 13 पदमा, तिमीहरूले अधिकार गर्न जान लागेको देशमा बसुन्जेल यो व्यवस्था नजान्ने तिनीहरूका छोराछोरीहरूले पनि सुनेर परमप्रभु तिमीहरूका परमेश्वरको भय मान्न सिक्नु पर्नेछ। हेर्नुहोस्, बालबालिकाहरूलाई सत्यता सिकाउने काम आमा बुवाको। बालबालिकाहरूले परमेश्वरको सत्यताको विषयमा
जान्ने चाहिँ उनीहरूकै आमा बुवाबाट हो। नानीहरूले बुवा आमाबाट कुन कुरा सिक्नुपर्छ त? केवल परिवारका मूल्य र मान्यताहरू मात्र होइन, केवल संस्कृति र परम्परा मात्र पनि होइन, केवल नैतिकताका पाठहरू मात्र होइन, तर बाइबल धर्मशास्त्रले भन्दछ कि परमप्रभु परमेश्वरको भय मान्ने कुरा नानीहरूले आमा बुवाहरूबाट सिक्नुपर्छ। यदि क्रिस्चियन विवाहित पति पत्नीले बालबालिकाहरू जन्माउनै चाहेनन् भने चाहिँ परमेश्वरको यो आज्ञा के हुन्छ त? र सन्तान त जन्माए, तर सन्तान जन्माएर पनि परमेश्वरको सत्यतामा हुर्काएनन् भने चाहिँ के हुन्छ? त्यो दुईवटा प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण छ हामीले सोच्नु। हामी क्रिस्चियन भनेर आफूलाई दाबी गर्छौँ, तर यो वा त्यो बहानामा सन्तान नपाउने इच्छा गर्छौँ भने हामीले नानीहरूलाई परमेश्वरको सत्यता र उहाँको भय मान्ने कुरा कसरी सिकाउन सक्छौँ? अब सन्तानको चाहना छ तर सन्तान नहुनु चाहिँ अर्को पाटो भयो। मैले अघिबाटै भनिरहेको छु, त्यसबारेमा म अर्को पाठमा निश्चय नै कुराकानी गर्नेछु। तर अर्को दोस्रो प्रश्न यहाँनिर मैले सोधिरहेको चाहिँ, तपाईँ हामी क्रिस्चियन परिवारमा भएका पति र पत्नी अभिभावकहरूको सन्तान चाहिँ छ, तर हामी उनीहरूलाई परमेश्वरको वचन र सत्यतामा हुर्काउन चाहँदैनौँ भने के हुन्छ? के मण्डलीमा हुने बाल सेवाकाईका शिक्षक र शिक्षिकाको भर मात्र पर्ने हो त हामी? हाम्रो नानीहरूलाई परमेश्वरको वचनबाट कसले सिकाइदिन्छ? ख्रीष्ट येशूको सुसमाचार कसले बताइदिन्छ? परमेश्वरको भय मान्ने बारेमा हाम्रा नानीहरूलाई कसले सिकाउने? निश्चय नै एउटा चर्चको दायित्व हुन्छ। एउटा आफूलाई सुसमाचारवादी दाबी गर्ने चर्चमा निश्चय नै तपाईँका नानीहरूले हरेक हप्ता सुसमाचारको सत्यता सुन्न पाउनुपर्छ, सुसमाचारको सत्यता ती नानीहरूले गाउन पाउनुपर्छ गीतहरूमा, र सुसमाचारको सत्यता नै चर्चमा देख्न पाउनुपर्छ। यसकारण एउटा व्यावहारिक प्रश्न चाहिँ, तपाईँले जुन चर्चमा आफ्नो सहभागिता राख्नु भएको छ त्यो चर्चमा तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ तपाईँका नानीहरू सुसमाचारमा हुर्किरहेका छन् कि छैनन्? यो निश्चय नै एक महत्त्वपूर्ण प्रश्न हो। शक्तिशाली बप्तिस्ट मण्डलीमा तपाईँ अभिभावकहरूले नानीहरू ल्याउने कारणहरूमध्येको एउटा कारण यो पनि हो कि हामी चर्चमा तपाईँका नानीहरूलाई सुसमाचारको सत्यतामा हुर्काउनको निम्ति एक अर्काको भार हामी उठाउन चाहन्छौँ। तर सोच्नुहोस् यो कुरा कि तपाईँ हाम्रा नानीहरूलाई परमेश्वरको वचनको सत्यता सिकाउने प्राथमिक जिम्मेवारी धर्मशास्त्रले दिएको चाहिँ हामी आफै क्रिस्चियन अभिभावकहरूको हो। तपाईँ आमा र बुवाहरूले आफ्नो नानीहरूलाई सुसमाचारमा नानीहरूलाई हुर्काउने कुरालाई अर्को कुनै कुराले विस्थापित वा प्रतिस्थापन गर्न सक्नुहुन्न। तपाईँको दायित्व हो यो। तपाईँका नानीहरूलाई परमेश्वरको वचनको सत्यतामा हुर्काएर परमेश्वरका साँचो आराधकहरू तयार गर्ने जिम्मा तपाईँको हो। यो तपाईँको प्राथमिक जिम्मेवारी हो। तपाईँको भूमिकामा परिवारसँग निश्चय नै मण्डलीले तपाईँको भारको निम्ति मद्दत गर्छ। तपाईँका नानीहरूलाई सुसमाचारको सत्यतामा हुर्काउनको निम्ति मण्डलीले तपाईँसँगै तपाईँको यो बोझ उठाउनको निम्ति सहकार्य गर्छ। तर तपाईँको यस जिम्मेवारीको निम्ति तपाईँ केवल मण्डलीमा मात्र भर पर्न सक्नुहुन्न। प्रिय शक्तिशाली बप्तिस्ट मण्डलीका अभिभावकहरू, म तपाईँलाई एउटा कुराको चुनौती दिन चाहन्छु कि तपाईँ शक्तिशाली बप्तिस्ट मण्डलीमा केवल उपभोक्तावादी सोच मात्र लिएर नआउनुहोस्। यो शब्द अलिकति ठुलो भयो। उपभोक्तावादी भनेको केवल तपाईँ मण्डलीमा आउँदाखेरि सेवा प्राप्त मात्र गर्ने, सुविधा मात्र लिन चाहने अभिभावकहरू नबन्नुहोस्। अर्थात् आजको पाठको सन्दर्भमा रहेर मैले तपाईँलाई चुनौती दिनुपर्ने कुरा चाहिँ तपाईँका नानीहरूलाई सुसमाचार र परमेश्वरको वचनको सत्यता केवल मण्डलीले सिकाइदिन्छ भनेर नसोच्नुहोस्। हरेक हप्ता शनिबार चर्चमा तपाईँ आउनु हुँदाखेरि तपाईँ उपभोक्तावादी वा सुविधा सेवा प्राप्त गर्ने सोच लिएर आएर अनि चर्च चाहिँ
केवल तपाईको 2 घण्टाको निम्ति तपाईँ चर्चमा बस्दाखेरि बाल सङ्गतिका शिक्षक र शिक्षिकाहरूले तपाईँका नानीहरूलाई सिकाइदिइहाल्छन् अनि तपाईँ चाहिँ सुविधाको कुर्सीमा बसेर तपाईँ मजाले सुन्न पाउनुहुन्छ र तपाईँ फर्केर जानुहुन्छ भन्ने होइन। तर तपाईँले चर्चमा भएका अरू नानीहरूलाई पनि आफ्ना नानीहरू सहित सिकाउने कुरामा त्यो दायित्व वहन गर्नको निम्ति तपाईँ तयार हुनुहुन्छ? चर्चमा नानीहरूलाई सिकाउने दायित्व बाल सेवाकाईका शिक्षकहरूको मात्र होइन। हाम्रा मण्डलीहरूमा प्राय बाल सेवाकाईका शिक्षकहरू अविवाहितहरू हुन्छन्, किशोर किशोरीहरू हुन्छन्, युवा युवतीहरू हुन्छन्। उनीहरूलाई बालबालिका हुर्काउने सम्बन्धीको व्यावहारिक ज्ञान जति तपाईँ र म आमा बुवाहरूलाई छ त्यति उनीहरूलाई छैन। यसकारण बाल सेवाकाईमा हाम्रो मण्डलीको बाल सङ्गतिमा नानीहरूलाई सिकाउने दायित्व वा जिम्मेवारी कसको हो? हामी अभिभावकहरूको। यसकारण शक्तिशाली बत्तीस मण्डलीमा तपाईँ जब आउनुहुन्छ बाल सङ्गतिका शिक्षकहरूसँग मात्र भर नपर्नुहोस्, तर तपाईँ आफै पनि तपाईँका नानीहरू सँगसँगै मण्डलीका अरू सदस्यका नानीहरूलाई सिकाउने र सुसमाचारमा हुर्काउने कुराको निम्ति दायित्व वहन गर्नको निम्ति तयार हुनुहोस्। शक्तिशाली बत्तीस मण्डलीका सदस्यहरू विशेष गरिकन आमा बुवाहरूलाई म एकचोटि हाम्रो मण्डलीको करार सम्झना दिलाउन चाहन्छु। शक्तिशाली बत्तीस मण्डलीको करारमा हामीले एक अर्कासँग के करार गरेका छौँ त? कुन कुराको प्रतिज्ञा गरेका छौँ? सुन्नुहोस् है, शक्तिशाली बत्तीस मण्डलीको करारको बुँदा नम्बर 4 मा यसरी हामीले करार बाँधेका छौँ। शुद्ध र प्रेमिलो जीवनशैलीको उदाहरण दिई आफ्ना छोराछोरीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउन साथै आफ्नो परिवारका बाँकी सदस्य र आफन्तहरूको उद्धार खोज्ने प्रतिज्ञा गर्दछौँ। जतिजनाले सुन्दै हुनुहुन्छ जसलाई मण्डलीको करार सम्बन्धी प्राय ज्ञान छैन भनेदेखि म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ शक्तिशाली बत्तीस मण्डलीको वेबसाइटमा www.sbcnepal.com मा गएर तपाईँले मण्डलीको करार त्यहाँबाट हेर्न सक्नुहुन्छ। मण्डलीको करारलाई म सामान्य भाषामा परिभाषित गर्न चाहन्छु। यो चाहिँ शक्तिशाली बत्तीस मण्डलीका सदस्यहरूले जे विश्वास गर्छौँ त्यो विश्वासलाई हामी कसरी एक परिवारको रूपमा जिउँछौँ, कसरी एक अर्काको उत्तरदायित्व वहन गर्छौँ भन्ने कुराको एक आधिकारिक दस्तावेज हो, एउटा डकुमेन्ट हो यो। शक्तिशाली बत्तीस मण्डलीका सदस्यहरूले हामीले गरेको करार, हामीले बाँधेको करारमा हामीले के भनेको छौँ भन्दा शुद्ध र प्रेमिलो जीवनशैलीको उदाहरण दिई आफ्ना छोराछोरीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउनको निम्ति। हाम्रा नानीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउनको निम्ति हाम्रो आफ्नो दायित्व छ र निश्चय नै यो दायित्व पुरा गर्नको निम्ति जस्तै हामी एक स्थानीय मण्डलीको रूपमा एक ठाउँमा भेला हुन्छौँ त्यो बेलामा हामी एक अर्काको भार पनि उठाउँछौँ र एक अर्काका नानीहरूलाई पनि हामी सुसमाचार र बाइबली सत्यतामा निश्चय नै हुर्काउँछौँ। यहोशूको जीवनको प्राय अन्त्यतिर इस्राएलीहरूलाई यहोशूले एउटा चुनौती दिएका छन्। यहोशू 24 अध्यायको 14 र 15 पदमा, यहोशू 24 अध्यायको 14 र 15 पदमा यसरी लेखिएको छ, यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिस्र देशमा पूजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पूजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरनाले परमप्रभुकै सेवा गर्नेछौँ। जसै यहोशूले यो चुनौती दिएका थिए, इस्राएलीहरूले यो चुनौतीलाई सजिलैसँग स्वीकार गरे र उनीहरूले पनि यो कुरा भनेका थिए कि उनीहरू आफै पनि परमप्रभु परमेश्वरको भय मान्नेछन् र केवल परमप्रभु परमेश्वरको सेवा गर्नेछन्। यो उनीहरूको स्वीकार थियो। यहोशूको जीवनकालको प्राय अन्त्यतिरको यो एउटा चुनौती हो कि यहोशूको 24औं अध्यायमा मानिसहरूलाई यो चुनौती दिएका छन्, तिमीहरूले कसको भय मान्ने, तिमीहरूले कसको सेवा गर्ने? तिमीहरू युफ्रेटिस नदी पारी
मिश्र देशमा तिमीहरूले पूजेका देवताहरूलाई तिमीहरू फ्याँक र परम प्रभुकै सेवा गर। यदि परम प्रभुको सेवा गर्न मन पर्दैन भने तिमीहरूलाई त्यो मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने सो तिमीहरूले आजै रोज। यहाँनिर अन्त्यमा इस्राएलीहरूले के भने, यहोशुवा आफैले पनि भने कि तर म र मेरो घरानाले परम प्रभुकै सेवा गर्नेछौँ, र इस्राएलीहरूले पनि यो चुनौतीलाई सहजै स्वीकार गरेर उनीहरूले भने परम प्रभुको सेवा हामी गर्नेछौँ। तर त्यसपछि के भयो? यहोशुवापछि हामी न्यायकर्ताको पुस्तकमा आउँछौँ। न्यायकर्ताको पुस्तकको 2 अध्यायको 10 देखि 12 पदमा यसरी लेखिएको छ। न्यायकर्ता 2 अध्यायको 10 देखि 12 पदमा, त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इस्राएलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। जे परमप्रभुको दृष्टिमा खराब थियो इस्राएलीहरूले त्यही गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने आफ्ना पिता पुर्खाका परमेश्वरलाई त्यागेर तिनीहरू अरू देवताहरूका पछि लागे, अर्थात् आफ्ना वरिपरि बस्ने जातिहरूका देवताहरूलाई पछ्याए। तिनीहरू ती देवताहरूका सामुन्ने निहुरेर परमप्रभुलाई क्रोधित तुल्याए। प्रियहरू, न्यायकर्ताको पुस्तकलाई बाइबल धर्मशास्त्रमा एक अर्थमा अन्धकारको युग पनि भनिन्छ, जहाँ मानिसहरूले परमप्रभु परमेश्वरलाई त्यागे र आफ्नो दृष्टिमा जे ठिक छ त्यही गर्न लागे। 11 पदले त भन्छ, जे परमप्रभुको दृष्टिमा खराब थियो इस्राएलीहरूले त्यही गरे, बाल देवताहरूलाई पूजा गरे। तिनीहरूले मिश्र देशबाट निकालेर लिएर आउनुहुने पिता पुर्खाका परमप्रभु परमेश्वरलाई त्यागे र तिनीहरू अरू जातिहरूका देवताहरूको पछि लागे। यो कतिखेर भयो? पद 10 मा एउटा पुल वाक्यांश तपाईँले पाउनुहुन्छ। त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभु परमेश्वरलाई चिन्दैन थियो, न त उहाँले इस्राएलको निम्ति गर्नुभएको कामलाई पनि चिन्थ्यो। व्यवस्था 6 अध्यायमा हामीले के पढिरहेका थियौँ? व्यवस्था 6 अध्यायको 4 देखि 9 पदमा परमप्रभु परमेश्वरको बारेमा र उहाँको कामको बारेमा इस्राएलीहरूले आफ्ना सन्तानहरूलाई बताउनु पर्ने थियो, होइन र? यहोशुवाको अन्तिम भाषणमा, अन्तिम चुनौतीमा इस्राएलीहरूले परमप्रभु परमेश्वरको नै सेवा गर्ने छनौट लिएका थिए, होइन र? तर यो के भइरहेको छ? जब ती जम्मै पुस्ताहरू बितेर गए तब नयाँ पुस्ता आयो जसले परमप्रभु परमेश्वरलाई न त चिन्थ्यो न उहाँको कामलाई जान्दथ्यो। यी आएका अर्को पुस्ता न परमप्रभुलाई चिनेकाहरू थिए न त उहाँको काम थाहा पाएकाहरू थिए। यो निकै दुःखद कुरा हो। एउटा पुस्ताले परमेश्वरलाई चिन्छ तर त्यो पुस्ता मरेर गइसके पछाडि अर्को पुस्ताले चिन्दैन। एउटा पुस्ताले सारा हृदयले परमप्रभु परमेश्वरलाई प्रेम गर्छ तर अर्को पुस्ता आउँछ उसले परमप्रभु परमेश्वरलाई प्रेम गर्दैन। पछिल्लो पुस्ताले पहिलो पुस्ताबाट पाउनुपर्ने शिक्षा पाएको छैन। पछिल्लो पुस्ताले पहिलो पुस्ताबाट सिक्नुपर्ने कुरा सिक्न पाएको छैन। प्रियहरू, हामी क्रिस्चियन अभिभावकहरूलाई परमेश्वरबाटको यो स्पष्ट जिम्मेवारी हो कि हामीले नानीहरूलाई परमप्रभु परमेश्वरको विषयमा र उहाँको उद्धारको कामको विषयमा बताउनु पर्छ। अर्को पुस्तालाई परमप्रभुको सन्देश प्राथमिक रूपमा दिने माध्यम चाहिँ हामी अभिभावकहरू नै हौँ। हामी अभिभावकहरूले हाम्रा नानीहरूलाई परमप्रभु परमेश्वरको विषयमा र उहाँले गर्नुभएको कामको विषयमा बताउनै पर्छ। प्रियहरू, म आफै पनि क्रिस्चियन परिवारमा हुर्किएको हुँ। वास्तवमा क्रिस्चियन विश्वासमा दोस्रो वा तेस्रो पुस्ता हुँदैन। जस्तो कि आज मानिसहरूले दाबी गर्छन् म दोस्रो पुस्ताको क्रिस्चियन वा तेस्रो पुस्ताको क्रिस्चियन। प्रत्येक क्रिस्चियन आफै जहिले पनि पहिलो पुस्ता हो। कारण अभिभावकको विश्वास र अभ्यासले अर्को पुस्ताको सन्तानलाई क्रिस्चियन बनाउँदैन। अभिभावकहरू क्रिस्चियन भए भन्दैन उनीहरूका छोराछोरीहरू क्रिस्चियन हुँदैनन्। यो हाम्रो सरकारले जब जनगणना लिन्छ त्यो जनगणना लिने बेलामा धर्म सम्बन्धीको प्रश्नमा
चाहिँ क्रिस्चियन भनेर ठिक चिन्ह लगाउनु जस्तो होइन। यो त्यति सजिलो विषय छैन कि कुन धर्म मान्ने भन्दाखेरि म क्रिस्चियन धर्म किन भन्दाखेरि मेरो बुवा आमा क्रिस्चियन हुनुहुन्छ, त्यो परिवारमा म जन्मिएको हो, त्यस कारणले गर्दाखेरि म क्रिस्चियन हो भन्ने विषय होइन। तर म एउटा कुरामा धन्यवादी छु, त्यो चाहिँ यो हो कि मेरो अभिभावकले हरेक बिहानीको आराधनाको अभ्यास आफ्नो परिवारमा गर्नुभयो र उहाँहरूको विश्वासयोग्य सुसमाचारको साक्षी र उहाँहरूले जस्तै मलाई प्रत्येक दिन बाइबल धर्मशास्त्रबाट पाठ गर्दै आराधनामा डोर्याउनु भयो, त्यस कुराले मलाई परमेश्वरको सत्यता र उद्धारको काम थाहा पाएर क्रिस्चियन विश्वासमा हुर्कनको निम्ति मद्दत गर्यो। मैले मेरो बुवाको पुस्तकहरूको सङ्कलनमा भएको एउटा पुस्तक जसको शीर्षक यात्रीको प्रगति, कुनै कुनै संस्करणमा चाहिँ विजयको यात्रा भनेर एकजना अङ्ग्रेज लेखक जोन बनियनको पिलग्रिम्स प्रोग्रेस पुस्तकको नेपाली अनुवाद भेटेको थिएँ। मलाई मेरो बुवा मम्मीहरूले त्यो पुस्तक पढ्नको निम्ति सिफारिस त गर्नुभएको थिएन र उत्साह त दिनुभएको थिएन, तर मलाई मेरो स्कुलको पाठ्य पुस्तक पढ्दाखेरि अल्छी लाग्ने भएको कारणले गर्दाखेरि बुवाको पुस्तकहरूको सङ्कलनमा मैले त्यो पुस्तक विजयको यात्रा अर्थात् यात्रीको प्रगति पिलग्रिम्स प्रोग्रेसको नेपाली संस्करण पढ्ने मौका पाएँ, जसले मलाई आफूलाई क्रिस्चियन परिवारमा हुर्किँदै गर्दा पनि म एक साँचो क्रिस्चियन हो कि होइन भनेर प्रश्न सोध्ने र जाँच्ने मौका मिल्यो। म त्यस पुस्तकप्रति पनि आभारी छु र मेरो बुवाले जुन पुस्तक सङ्कलन गरेर आफ्नो घरमा राख्नुभयो र मैले त्यो पुस्तक पढ्ने मौका पाएँ, त्यो अवसरले मलाई मेरो क्रिस्चियन विश्वासको बारेमा जाँच्नको निम्ति मद्दत गर्यो। म यसको निम्ति मेरो अभिभावकहरूप्रति निश्चय नै धन्यवादी छु। मैले यहाँनिर जोड्न खोजिरहेको कुरा चाहिँ क्रिस्चियन अभिभावकहरूको विश्वासयोग्य सुसमाचारको साक्षी निश्चय नै छोराछोरीहरूको निम्ति सुसमाचार सुनाउनको निम्ति र छोराछोरीहरूले सुसमाचार हेर्नको निम्ति एउटा महत्त्वपूर्ण स्थान हो। बालबालिकाहरूलाई सत्यता सिकाउने धेरै माध्यमहरू छन्, जसमध्ये प्राथमिक माध्यम चाहिँ क्रिस्चियन परिवारमा अभिभावकहरू नै हुन्, जसले आफ्ना नानीहरूलाई सुसमाचारमा हुर्काउनु पर्छ। मण्डलीले अभिभावकहरूको यो जिम्मेवारी पुरा गर्नको निम्ति अर्थात् नानीहरूलाई सुसमाचारमा हुर्काउनको निम्ति सहायता गरे पनि व्यवस्था 6 अध्यायले र बाँकी धर्मशास्त्रका अरू खण्डहरूले बालबच्चाहरूलाई सुसमाचारमा हुर्काउने दायित्व प्राथमिक रूपमा अभिभावकहरूलाई नै सुम्पिएको छ। यसकारण मण्डलीमा आमा बुवा आउँदाखेरि आफ्नो नानीहरूलाई लिएर आउनुहोस्। मण्डलीले निश्चय तपाईँको जिम्मेवारीमा सहायता गर्छ। यदि आफ्नो नानीहरूलाई सुसमाचारमा हुर्काउनको निम्ति वा बाइबलीय सत्यतामा हुर्काउनको निम्ति सङ्घर्ष गरिरहनु भएको छ भने मण्डलीसँग त्यसको निम्ति सहायता माग्नुहोस्। अहिले शक्तिशाली बत्तिस मण्डलीमा हामी अभिभावकहरूको सङ्गति गरिरहेका छौँ र त्यो सङ्गतिमा हामी टेड ट्रिपले लेख्नु भएको बाल हृदयको गोठालो नामको पुस्तक पनि सँगै छलफल गरिरहेका छौँ। यसकारण शक्तिशाली बत्तिस मण्डलीका अभिभावकहरूको निम्ति एउटा यो राम्रो मौका छ कि तपाईँहरू हामी अभिभावकहरूको त्यस सङ्गतिमा जोडिनुहोस् र आफ्नो सङ्घर्षहरू, आफ्नो नानीहरूलाई हुर्काउँदाखेरिका चुनौतीहरू एक अर्काबाट सुन्नुहोस् र आफ्नो चुनौतीहरू पनि बाँडचुट गर्नुहोस् र अरू नानीहरू हुर्काउँदै सिकिरहनु भएका अभिभावकहरूसँगको सङ्गतले तपाईँलाई निश्चय नै मद्दत गर्नेछ। टेड ट्रिपले लेख्नु भएको बाल हृदयको गोठालो नामक पुस्तक म र मेरो श्रीमती सुषमा हामी आफैले पनि तेस्रो पटक पढिरहेका छौँ। हामीले पहिलो पटक हाम्रो छोरो प्रेसुन जन्मिनुभन्दा अगाडि नै पढ्न सुरु गरेका थियौँ। दोस्रो पटक फेरि पनि हामीले यो पुस्तक हाम्रो सन्तान जन्मिसकेपछि पढ्यौँ र अहिले हामी अरू अभिभावकहरूसँग सँगै छलफल गर्नको निम्ति फेरि तेस्रो पटक पढिरहेका छौँ र यो हाम्रो निम्ति एकदमै सहयोगीपूर्ण भइरहेको छ। यो पुस्तक आफैमा नानीहरूलाई कसरी सुसमाचारमा र बाइबलीय सत्यतामा हुर्काउने र बाइबलीय अनुशासन कसरी दिने भन्ने विषयमा केन्द्रित छ। यो हाम्रो निम्ति एउटा अनुग्रहको माध्यम हो कि स्थानीय मण्डलीले हामीलाई हाम्रा नानीहरू हुर्काउनको निम्ति पनि हामीसँगै सहकार्य गर्छ र अनुग्रहको माध्यम यस्ता पुस्तकहरू पनि हुन् जो सुसमाचारमा आधारित र बाइबलीय धर्मशास्त्रमा आधारित छन्, जसलाई हामी पढेर हाम्रो आफ्नो सङ्घर्षको निम्ति सहायताहरू प्राप्त गर्न सक्छौँ।
हामीसँग यो छलफलमा मलाई उत्साह लागेको कुरा चाहिँ दुईवटा जोडीहरू श्रीमान श्रीमतीहरू हुनुहुन्छ, दुईवटा श्रीमान श्रीमतीको जोडीहरू हामीसँग हुनुहुन्छ जसको नानीहरू अहिले छैन, तर पनि उहाँहरू हामीसँग जोडिनु भएको छ। कति राम्रो कुरा हो। अहिलेदेखि नै उहाँहरू आफ्नो हृदयलाई तयार गर्दै हुनुहुन्छ। कसरी भविष्यमा परमेश्वरले उहाँको समयमा यदि यो बोलावट दिनुभयो भनेदेखि नानीहरू परिवारमा परमेश्वरले दिनुहुने उहाँको इच्छा रहेछ भने कसरी त्यसलाई हुर्काउनको निम्ति बाइबलीय विचारहरू र बाइबलीय शिक्षाहरू लिने। सो यो एकदमै हाम्रो निम्ति, म स्थानीय मण्डलीको पास्टर भएको नाताले मण्डलीमा नानी नभएका अभिभावकहरू पनि यसरी जोडिनु हुँदाखेरि यसले मलाई उत्साह दिएको छ। प्रियहरू, आफ्नै शारीरिक नानीहरू नहुनु चाहिँ गाह्रो कुरा हो। यदि परिवारमा नानीहरूको निम्ति प्रार्थना गरिरहनु भएको छ, योजना बनाइरहनु भएको छ, तर नानीहरू भइरहेका छैनन् भने पनि यो परिस्थिति भावनात्मक रूपमा गाह्रो परिस्थिति हो। तर आराधकहरू तयार गर्ने मौकाको निम्ति कुनै अर्को विकल्प वा छनौटहरू हुन सक्छ। जस्तो म तपाईँलाई एउटा उदाहरण चाहिँ अहिले दिन चाहन्छु र बाँकी म अर्को हप्ताको पाठमा सम्बोधन गर्नेछु। जसको हाम्रो नानीहरू छैन, तर जब हामी मण्डलीमा आउँछौँ, चाहे हामी अविवाहित नै भए तापनि वा विवाहित भएर पनि हाम्रा नानीहरू छैनन् भने पनि, वा हामी विवाहित छौँ तर हाम्रा नानीहरू छन् भने पनि, जब मण्डलीमा हामी आउँछौँ हामी एउटा परिवारमा छौँ, हामी आराधकहरूको एउटा जमात र समूहमा छौँ। यसकारण आराधकहरू तयार गर्नको निम्ति अहिले मेरो नानीहरू छैन, वा प्रभुले मलाई नानीहरू दिनुभएको छैन, वा अहिले म विवाहित नै छैन भनेर तपाईले यसलाई एउटा बहानाको रूपमा नलिनुहोस्। जब हामी चर्चमा आउँछौँ हामी एक अर्को आराधकहरूलाई सहायता गरिरहेका हुन्छौँ। हामीले शारीरिक रूपमा नै अरू कोही उमेरमा ससाना बालबालिकाहरूलाई सुसमाचारमा र बाइबलीय सत्यतामा हुर्काउनको निम्ति मद्दत गरिरहेका हुन सक्छौँ। यसकारण तपाईँ अविवाहित नै हुनुहुन्छ भने पनि आराधकहरू तयार गर्ने कुरामा तपाईँको निम्ति बहाना छैन। तपाईँ विवाहित हुनुहुन्छ तर नानीहरू छैनन् भने पनि तपाईँसँग आराधकहरू तयार गर्नको निम्ति अर्को बहाना वा विकल्प छैन। हामी सबै अनन्तताको निम्ति एउटा परिवारमा छौँ र हामी परमेश्वरका सन्तानहरू हौँ र हामीले एक अर्काको सेवा गर्नै पर्छ। यही नै मण्डलीको सुन्दरता हो, यही नै सुसमाचारको रूपान्तरण हो। जब हामी मण्डलीमा आउँछौँ तब हामी हाम्रा नानीहरू नै नभए तापनि, शारीरिक रूपमा हामी विवाहित नै नभए तापनि हाम्रो निम्ति एक अर्काको सेवा गर्नको निम्ति, हाम्रो आफ्नो दानलाई उपयोग गर्नको निम्ति कुनै अर्को बहाना छैन। यसकारण प्रियहरू, जब तपाईँ मण्डलीमा आउनुहुन्छ, मण्डलीमा आउँदाखेरि एकले अर्को आराधकलाई सहायता गर्ने, एकले अर्को आराधक तयार गर्ने मौकाको खोजी गर्नुहोस्। अन्तिम तेस्रो उद्देश्यतिर हामी जानेछौँ। पहिलो उद्देश्य चाहिँ सन्तानहरू जन्माउनु हो भने दोस्रो उद्देश्य हामीले हेऱ्यौँ कि परमेश्वरको विवाह र परिवारमा उहाँको योजना चाहिँ आराधकहरू तयार गर्नु हो। तेस्रो उद्देश्य चाहिँ नानीहरू, बाइबल धर्मशास्त्रले बताउँदछ कि उनीहरू उत्तराधिकारी, इनाम र आशिष हुन्। नानीहरू उत्तराधिकारी, इनाम र आशिष हुन्। मैले भनिरहेको छु कि निसन्तानपना वा नानीहरू नहुनु चाहिँ के हो त, यसबारेमा अर्को हप्ता विस्तृत रूपमा हामी कुरा गर्ने नै छौँ। तर अहिलेको लागि बाइबल धर्मशास्त्रले नानीहरूलाई बताउने कुरा चाहिँ उत्तराधिकारी हुन्, इनाम हुन् र आशिष हुन्। भजन सङ्ग्रह 127 मा राजा सोलोमनले यसरी लेख्दछन् 3 देखि 5 पदमा, छोराहरू परमप्रभुले दिनुभएका उत्तराधिकार हुन्, छोरीहरू उहाँका इनाम हुन्। योद्धाको हातमा भएका काँडहरू चाहिँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्। त्यो मानिस धन्यको हो जसको ठोक्रो काँडहरूले भरिएको हुन्छ। मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैनन्। उत्तराधिकारको अर्थ अर्को पुस्ताको हस्तान्तरण भन्ने बुझिन्छ, वा नेपाली भाषामा उत्तराधिकारलाई अर्को शब्दमा विरासत पनि भनिन्छ। यदि नानीहरू छन् भने जीवन, मूल्य, मान्यता वा जीवनमा झर्को लाग्ने बानी बेहोरा नै किन नहोस्, वा आफूलाई मनपर्ने वा मन नपर्ने कुराहरू नै किन नहुन्, यो एक पुस्ताबाट अर्को पुस्तामा सर्छ। प्रियहरू, हामी शरीरमा छौँ, हामी मर्छौँ र सिद्धिन्छौँ। हाम्रो आफ्नो नाम भलै अर्को 1 वा 2 पुस्ताले मात्र सम्झन्छ।
त्यस पछाडि हाम्रो नाम बिर्सिन्छ। तर हामीले लगानी गरेको, सिकाएको र हुर्काएको पुस्ता अर्को समयसम्म रहन्छ। हामीले हाम्रा नानीहरूलाई के सिकाउँछौँ, के दिन्छौँ र कसरी हुर्काउँछौँ, त्यो विरासत वा त्यो उत्तराधिकारीको रूपमा रहन्छ। के हामीले हाम्रा नानीहरूलाई परमेश्वरको महिमा हुने उत्तराधिकार दिइरहेका छौँ, वा हामीले हाम्रा नानीहरूलाई सांसारिक ढाँचामा हुर्काइरहेका छौँ? एउटा चाइनिज उपदेश छ, त्यो चाइनिज उपदेशले भन्दछ, यदि तपाईँको योजना 1 वर्षको निम्ति छ भने तपाईँले कुनै 1 वा 1 वर्षको निम्ति हुने बाली नाली जस्तो गहुँ, कोदो, फापर इत्यादि लगाउनुहोस्, किनभने तपाईँले 2-3 महिनामा त्यसको कटनी गर्नुहुन्छ र अर्को 2-4 महिनापछि तपाईँले त्यसको उपभोग गर्न पाउनुहुन्छ। यदि तपाईँको योजना 10 वर्षको निम्ति छ भने एउटा रुख हुने बिरुवा लगाउनुहोस्, तब त्यो बिरुवा 2-3-4 वर्षमा हुर्किन्छ र अर्को 5-7 वर्षमा फल दिन्छ अनि तपाईँ 10 वर्ष 15 वर्ष त्यो फसल उपभोग गर्न पाउनुहुन्छ। तर यदि तपाईँको योजना अनन्तताको निम्ति छ भने तपाईँले मानिसमाथि लगानी गर्नुहोस् वा मानिस रोप्नुहोस्, किनभने यो पुस्ता बितेर जान्छ तर तपाईँले मानिसमाथि लगानी गर्नुभएको तपाईँको लगानी अर्को पुस्तामा रहि नै रहन्छ। भजन सङ्ग्रह 127 मा भएको अर्को शब्द चाहिँ इनाम। परमेश्वरले बुवा आमालाई नानीहरू चाहिँ इनामको रूपमा दिनुहुन्छ। यहाँनिर 4 र 5 पदमा कस्तो खालको शब्द चित्रहरू प्रयोग गरिएको छ एकचोटि हेर्नुहोस् त। 4 र 5 पदमा नानीहरूलाई योद्धाको हातमा भएका काँडहरू भन्ने तुलना गरिएको छ। एउटा लडाकु, एउटा योद्धाको हातमा भएका काँडहरू। अझ नानीहरू धेरै हुनु चाहिँ काँडहरूले भरिएको ठोक्रो जस्तो भनिएको छ, अर्थात् प्रशस्त काँडहरू छ। अनि आफ्नो शत्रुलाई आक्रमण गर्नु पर्यो भने तपाईँले ती काँडहरूको प्रयोग गर्न सक्नुहुन्छ। यसले आशिषको सङ्केत गर्दछ। पद 5 मा नानीहरूलाई चाहिँ यो यस्तो मानिससँग तुलना गरिएको छ कि मूल ढोकामा भएका शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू सर्वमा पर्ने छैनन् यदि नानीहरू छ भनेदेखि चाहिँ। यहाँ प्रयोग गरिएको ढोकाको भाषा कुनै एउटा घरको ढोका वा एउटा कम्पाउन्ड वा कुनै एउटा बार लगाइएको ठाउँको ढोका होइन। यो चाहिँ सहरको यस्तो ठाउँको एउटा ढोका हो जहाँ चाहिँ एउटा चोक छ अनि चोकमा फैसला सुनाउने गरिन्छ। किनभने यहाँनिर कुरा गरिएको छ शत्रुको सामना गर्दाखेरि, अर्थात् जब आफ्नो शत्रुसँग त्यहाँनिर बहस चलिरहेको हुन्छ न्यायको निम्ति, अनि नानीहरू छन् भनेदेखि चाहिँ तिनीहरूले प्रतिरक्षा गर्छन्, काँडहरू जस्तै हुन्छन् शत्रुसँग लड्नको निम्ति भनेर त्यो शब्द चित्र यहाँनिर प्रयोग गरिएको छ। नेपालमा पनि नानीहरूलाई इनाम वा आशिषको रूपमा मान्ने गरिन्थ्यो। पूर्वकालमा भनौँ न 1-2 पुस्ता अगाडि नेपालमा पनि खेती किसानीमा मानिसहरू भर पर्नु पर्ने हुँदाखेरि यदि नानीहरू छन् भने उनीहरू चाहिँ खेतमा गएर काम गर्नको निम्ति र पशुपालनको निम्ति काम गर्नलाई प्रशस्त मान्छेहरू हुन्छ भनेर एक आशिषको रूपमा लिइन्थ्यो। सोलोमन राजाको पालोमा पनि परिवारको सुरक्षा, बुढेसकालमा हुँदाखेरिको हेरचाह सन्तानहरूले गर्नु पर्थ्यो। अहिले बिस्तारै सामाजिक सुरक्षा भत्ताको कुरा आइरहेको छ, बुढेसकालमा आउने पेन्सनहरूको कुराहरू वा 60, 70, 80 वर्ष पुगिसके पछाडि ज्येष्ठ नागरिकहरूलाई दिने उपचार खर्च, गाडीहरूमा हिँड्दाखेरि दिने छुटहरूको बारेमा र वृद्धहरूको भत्ताहरूको बारेमा कुरा गरिएको छ। तर पूर्वकालमा सन्तानहरू नै बुढेसकालको निम्ति सहारा बन्ने गर्थे। बुढेसकालमा कसले सुरक्षा दिने, सम्पत्तिको हकदार को हुने, बुढेसकालमा कसले सेवा गर्ने, यी कारणहरूले पनि सन्तान नहुने व्यक्तिलाई चाहिँ आशिष नभएको व्यक्ति चाहिँ मानिन्थ्यो। मानिसको जीवन चक्र एउटा चाखलाग्दो छ। हामी साना नानीहरू हुँदा बुवा आमाको सहारा र हामीलाई हेरचाह गर्ने व्यक्तिहरू चाहिन्छ भनेर लिन्छौँ। अनि जब नानीहरू हुर्किन्छन् तब उनीहरू आफ्नै खुट्टामा उभिन्छन् र स्वतन्त्र हुन्छन्। तर जब बुढेसकालमा पुग्छन्, फेरि बुढेसकालमा पुग्दाखेरि चाहिँ तिनै नानीहरूको सहाराको आवश्यकता पर्दछ। एउटा चाखलाग्दो चक्र छ होइन र? हामी नानीहरू हुँदा बुवा आमाको सहारामा जिउनुपर्छ र हेरचाह चाहिन्छ।
हुर्किएपछि हामी आफ्नो खुट्टामा उभिन्छौँ र स्वतन्त्र हुन्छौँ, तर बुढेसकालमा आउँदाखेरि हामी आफै केही पनि गर्न सक्दैनौँ र हामी आफै नानीहरूको भरोसामा जिउनुपर्छ। तर नानीहरू नहुनु चाहिँ श्रापको रूपमा नलिनुहोस्, यो हाम्रो योजनाभित्र छैन। नानीहरू हुने कुरा मानिसहरू आशिष पाएका र नानीहरू नहुने चाहिँ आशिष नपाएका वा श्रापित हुन् भन्ने होइन। हामीले नानीहरूको विषयमा हाम्रो सोचाइ उद्धार र सुसमाचारको दृष्टिकोणबाट लिनुपर्छ। सुसमाचार र उद्धारले हाम्रो दृष्टिकोणलाई रूपान्तरण गर्नुपर्छ। नानीहरू नहुने चाहिँ बिचरा वा आशिष नपाएका वा श्रापितहरू होइनन्। हामीले नानीहरू भएका तर नानीहरू भएर पनि जीवनमा दुःख पाएका समाचारहरू र साक्षीहरू वरिपरि देख्न सक्छौँ र नानीहरू नभएर पनि खुसी र आनन्दमा जिएका व्यक्तिहरू हाम्रो वरिपरि देख्न सक्छौँ। मुख्य कुरा चाहिँ हाम्रो सन्तुष्टि कुन कुरामा छ भन्ने हो। हामीले हाम्रो सन्तुष्टिको केन्द्र हाम्रो सन्तानहरू, हाम्रो बच्चाहरूमा देख्छौँ वा हाम्रो सन्तुष्टिको कुरा ख्रीष्ट येशूको सुसमाचार र उहाँले दिनुभएको उद्धारमा देख्छौँ। त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो। अझ सन्तानहरूमा पनि फेरि छोरा कि छोरी भन्ने कुरा आउँछ। सो छोरीहरू मात्र हुनु चाहिँ आशिष नहुनु वा छोराहरू हुनु चाहिँ त्यो एउटा उत्तराधिकारी वा विरासतको रूपमा लिनु भन्ने होइन। फेरि पनि हाम्रो सन्तुष्टि कसमा छ? हामीले जन्माएका सन्तानहरू, हाम्रा छोराछोरीहरू, हामीले हेर्नुपर्ने कुरा चाहिँ हामीलाई दिएका छोराछोरीहरू त यस जीवनमा उद्धार र सुसमाचारमा हुर्काउनको निम्ति परमेश्वरले दिनुभएको एउटा दायित्व वा भूमिकाको जिम्मेवारी हामीले वहन गरिरहेका मात्र हो। मुख्य कुरा हाम्रो परिवारमा परमेश्वरले छोरा वा छोरी दिनुभएको छ वा छोरा वा छोरी नै दिनुभएको छैन भन्ने होइन। मुख्य कुरा चाहिँ हामीलाई उहाँले दिनुभएको सुसमाचारप्रति, हामीलाई दिनुभएको उद्धारप्रति हामी विश्वास योग्य भएर जिरहेका छौँ कि छैनौँ? हाम्रो सन्तुष्टिको केन्द्र कुन कुरामा छ? त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आउनुहोस् अब हामी अन्त्य गर्दै गर्दाखेरि आजको पाठमा सन्तान जन्माउने योजना अर्थात् परिवार नियोजन सम्बन्धी बाइबल धर्मशास्त्रले के भन्छ भन्ने बारेमा कुरा गरौँ। सन्तान जन्माउने योजना वा परिवार नियोजन। हामीले यसभन्दा अगाडि सन्तान जन्माउने विषयमा कुरा गरिसकेका छौँ। अब सन्तान नजन्माउने विषयमा, परिवार नियोजनको विषयमा कुरा गरौँ। विवाहमा निसन्तानपनाको छनौटको विषयमा हामी पछि कुरा गरौँला। यसको औपचारिक भाषामा अहिले हामीले कुरा गर्दाखेरि चाहिँ सन्तान नजन्माउने कुरालाई हामी परिवार नियोजन भन्दछौँ वा सन्तान नजन्माउने योजनाको रूपमा हामी बुझ्दछौँ। बाइबल धर्मशास्त्रले सन्तानको योजना सम्बन्धी वा परिवार नियोजन सम्बन्धी सिधै केही पनि कुरा बताएको हामी पाउँदैनौँ। तर निश्चय नै सन्तान नजन्माउने छनौटको नियतको विषयमा वा अभिप्रायको विषयमा बाइबल धर्मशास्त्रले कुरा गर्छ। म एकैछिनपछि त्यो बारेमा कुरा गर्नेछु। म र मेरो श्रीमतीले सन्तानको निम्ति विवाहको करिब 5 वर्ष जति प्रतीक्षा गर्यौँ। यसको निम्ति हामीले पर्याप्त श्रीमान र श्रीमती बसेर छलफल र कुराकानी गरेका थिएनौँ, न त हामीले यसको निम्ति प्रार्थना नै गर्यौँ। तर एउटा कुरामा कम्तीमा पनि हामी सहमत थियौँ। त्यो चाहिँ के हो भन्दाखेरि हामी तत्कालै बच्चा नपाउने, यो कुरामा हामी स्पष्ट थियौँ र दुवैजना राजी थियौँ। तर किन, कहिले पाउने त भन्ने विषयमा न त हामीले योजना बनाएर प्रार्थना नै गर्यौँ, न त त्यसको निम्ति स्पष्ट छलफल नै गर्यौँ। यसको अर्थ हामी एकअर्कासँग कुरा नै गरेनौँ भन्ने चाहिँ होइन। हामी यो कुरामा सहमत नै थियौँ। म मेरो सेवाकाईको निम्ति अत्यन्तै धेरै व्यस्त रहने र धेरै यात्राहरू गरिरहने र मेरो श्रीमती पनि पूर्णकालीन काम गर्ने। हामी दुवैजनाले काम गर्नै पर्थ्यो। यो हाम्रो आफ्नो आर्थिक व्यवस्थापनको निम्ति पनि निकै आवश्यक थियो। यदि सन्तान पाएको भएदेखि मेरो श्रीमतीले गर्दै गरेको जागिर छोड्नुपर्ने थियो। कसरी परिवारको आर्थिक व्यवस्थापन गर्ने भन्ने कुरामा हामी अनियल थियौँ। मैले अघि नै भनिसकेँ, यसबारेमा हामीले कुरा चाहिँ स्पष्ट गरेका थिएनौँ। तर अहिले सोच्दा हामीले यसबारेमा पर्याप्त कुराकानी गरेका थिएनौँ भन्ने हो। हाम्रो भरोसा पनि परमेश्वरमा भन्दा आफ्नो क्षमतामा, आफ्नो कमाइमा, आफ्नो मैले कसरी गर्न सक्छु भन्ने कुरातिर बढी केन्द्रित थियो। अहिले हाम्रो छोरा प्रेसुन करिब 2 वर्षको हुन लाग्यो र उसलाई हेर्दाखेरि निकै आनन्द महसुस हुन्छ। अहिले
उच्चारण गर्ने शब्दहरू, उनले भन्ने ड्याडी र मम्मास भन्ने शब्दहरूले हामीलाई निकै नै भावुक बनाउँछ र हामी उत्साहित हुन्छौँ। कहिलेकाहीँ यस्तो लाग्छ कि हामी सन्तान जन्माउन कतै ढिलो त गरेनौँ। अहिले हामी प्रेसुङको अभिभावक भएकोमा धन्यवादी छौँ, यसमा हामी आनन्दित छौँ। सन्तान हुर्काउनको निम्ति निकै चुनौतीपूर्ण छ, तर मुख्य कुरा सन्तान हुनु वा नहुनु पनि होइन। सन्तान ढिलो जन्माउनु वा छिटो जन्माउनु यो पनि ठुलो कुरा होइन। चाहे हाम्रो सन्तान हुनु वा नहुनु, छिटो हुनु वा सन्तान नजन्माउनु, योजना गरिहाल्नु वा योजनाको निम्ति केही समय पर्खनु, मुख्य कुरा चाहिँ के हो त? हामीले कुन दृष्टिकोणको निम्ति बच्चा जन्माउनको निम्ति पर्खिरहेका छौँ, हाम्रो अभिप्राय वा उद्देश्य के छ, त्यो चाहिँ महत्त्वपूर्ण छ। र मैले तपाईँलाई भनौँ कि तपाईँले सन्तान जन्माउनको निम्ति अहिले प्रतीक्षा गरिरहनु भएको छ वा योजना बनाएर पर्खिरहनु भएको छ भनेदेखि तपाईँको अभिप्राय वा तपाईँको उद्देश्य चाहिँ के हो? ती उद्देश्यहरू ईश्वरीय छन् वा छैनन्? बाइबलीय कारणले गर्दाखेरि तपाईँ पर्खिरहनु भएको छ वा तपाईँको आफ्नै सांसारिक कारणहरू छन्? सन्तान जन्माउनुमा धेरै आनन्द छ। यदि योजना गरेर सन्तान जन्माउन ढिलो गर्नुभयो भने चाहिँ जब तपाईँले सन्तान जन्माउनुहुन्छ तब अघि भर्खरै मैले भने जस्तै कतै सन्तान जन्माउन हामीले ढिलो त गरेनौँ भन्ने प्रश्न पछि तपाईँले सोध्नुहुनेछ। उहाँ आफै भन्नुहुनेछ कि किन पहिले नै सन्तान नजन्माएको होला, किनभने यो निकै सन्तान हुने कुरा र सन्तान हुर्काउने कुरा आनन्दको कुरा र रोमाञ्चक कुरा छ। यो आफैमा यो मेरो आफ्नै पनि अनुभव हो। मैले भनिसकेँ, यहाँ सन्तानको निम्ति प्रार्थना गरेर सन्तान हुन नसकेको अभिभावकहरूको कुरा मैले गरिरहेको छैन, तर त्यस्ता अभिभावकहरूको कुरा गरिरहेको छु जसले सन्तान जन्माउनको निम्ति चाहना गरिरहनु भएको छैन र पर्खिरहनु भएको छ। यसको मुख्य प्रश्न चाहिँ परिवार नियोजन गर्नु उचित हो वा होइन त? त्यसो भए मैले भनिसकेँ, बाइबलमा परिवार नियोजन ठिक वा गलत भनेर स्पष्टसँग कहीँ पनि लेखिएको छैन। तर मैले भने कि किन सन्तान जन्माउने वा किन पर्खिने भन्ने कुराको कारण चाहिँ ईश्वरीय छ वा छैन। परिवार नियोजन भनेको गर्भधारणको नियन्त्रण। बाइबल धर्मशास्त्रले हाम्रो इच्छाको बारेमा वा हाम्रो हृदयको अभिप्रायको बारेमा कुरा गर्छ। कोही पति र पत्नीले कुनै उद्देश्यको निम्ति परिवार नियोजनको छनौट गर्दछन्। बाइबलले हत्या गर्नु चाहिँ पाप हो भन्छ। यदि तपाईँ भ्रूण हत्या गर्नुहुन्छ भने वा अनिच्छित गर्भ वा योजना नबनाएको गर्भ पेटमा आएको कारणले गर्दाखेरि तपाईँ भ्रूण हत्या गर्नुहुन्छ भने वा गर्भपतन रोज्नुहुन्छ भने त्यो पाप हो, त्यो हत्या। यदि सन्तान जन्माउन नचाहेको कारणले गर्भमा आएको भ्रूणलाई हत्या गर्नुहुन्छ भने यो बाइबलीय हुँदै होइन, तपाईँ हत्या गर्ने छनौट लिँदै हुनुहुन्छ। यहाँनिर शारीरिक सम्पर्कपछि जब गर्भधारणको प्रक्रिया सुरु हुन्छ, त्यो गर्भधारणको प्रक्रिया सुरु भइसकेपछि त्यसको नियन्त्रणको निम्ति यदि कुनै गर्भनिरोधक वस्तुहरूको उपयोग तपाईँले गर्नुहुन्छ भने त्यो पनि बाइबलीय होइन। यो कुरा म तपाईँलाई स्पष्ट पारौँ कि तपाईँले गर्भमा भ्रूण आउनुभन्दा अगाडि वा जीवन सुरु हुनुभन्दा अगाडि नै तपाईँले गर्भनिरोधकको उपायहरू अपनाउनु भएको छ भने त्यसबारेमा मलाई भन्नु केही छैन। तर गर्भमा भ्रूण आइसकेपछि वा जीवनको प्रक्रिया सुरु भइसके पछाडि यदि परिवार नियोजनका सामग्रीहरू जस्तै पिल्स वा इन्ट्रोट्राइन कन्ट्रासेप्टिभ डिभाइसेस जस्तै आइयुसिडी वा आइसिडी इत्यादि कुराहरू तपाईँ प्रयोग गर्नुहुन्छ भने त्यो बाइबलीय होइन। यदि त्यस बाहेक स्वाभाविक प्रक्रियाबाट गर्भधारणको नियन्त्रणको विषय स्वीकार्य हुन सक्छ, तर यसको निम्ति सोध्नुपर्ने प्रश्न चाहिँ तपाईँले सन्तान जन्माउनको निम्ति नियन्त्रण गर्ने वा परिवार नियोजन गर्ने उद्देश्य चाहिँ के छ त? अब अभिप्रायको विषयमा संक्षिप्तमा कुरा गरेर म अन्त्य गर्न चाहन्छु। बाइबलीय अभिप्राय के हुन सक्छन् र अबाइबलीय अभिप्रायहरू के हुन सक्छन्? अबाइबलीय अभिप्रायको बाट सुरु गरौँ। अबाइबलीय अभिप्रायबाट हेरौँ है त। अबाइबलीय अभिप्राय चाहिँ
के हुन सक्छन् त? जस्तो तपाईँ व्यक्तिगत रूपमा स्वतन्त्र जिउन चाहनुहुन्छ र नानीहरू भयो भने त्यो स्वतन्त्रतामा बाधा पुग्छ भने तपाईँ सन्तान नजन्माउने निधो गर्नुहुन्छ, यो अबाइबली हो। तपाईँ समयलाई प्रशस्त रूपमा र खुल्ला बनाउन चाहनुहुन्छ, त्यसको निम्ति सन्तान नजन्माउने इच्छा गर्नुहुन्छ, अबाइबली अभिप्राय हो। तपाईँ रुपैयाँ पैसा सिंचित गरेर जोगाउनको निम्ति र छुट्टीको निम्ति तपाईँको समय र रुपैयाँ पैसा खर्च गर्नलाई यदि तपाईँ सन्तान नजन्माउने निर्णय गरिरहनु भएको छ, यो अबाइबलीय अभिप्राय हो। तपाईँलाई नानीहरू मन पर्दैन, झर्को लाग्छ, त्यसकारणले गर्दाखेरि सन्तान नजन्माउने इच्छा गर्नुहुन्छ, अबाइबलीय अभिप्राय भयो। जनसङ्ख्या धेरै भएको कारणले गर्दाखेरि जनसङ्ख्या नियन्त्रण गर्नको निम्ति पनि कसैले सन्तान नजन्माउने इच्छा गर्छन्, यो पनि अबाइबलीय हो। कसैले आमाको सुन्दरता बिग्रिन्छ र त्यो सौन्दर्यतालाई ठिक राखिराख्नको निम्ति भनेर सन्तान नजन्माउने इच्छा गर्छन् भने त्यो पनि अबाइबलीय हो। अब बाइबलीय अभिप्राय चाहिँ के हुन सक्छ त? परिवार नियोजन वा सन्तान जन्माउने योजनाको निम्ति तपाईँ अहिले पढिरहनु भएको छ र पहिले तपाईँ आफ्नो पढाइ र कुनै निश्चित जागिर तपाईँमा स्थापित भइसके पछाडि मात्र सन्तान जन्माउन चाहनुहुन्छ। यदि तपाईँले गर्भपतन वा गर्भमा सन्तानको जीवनको प्रक्रिया सुरु भइसके पछाडि गर्भनिरोधकको प्रयोग गर्नु भएन भने त्यो ठिकै अभिप्राय हुन सक्छ। तपाईँको आफ्नो पढाइको निम्ति, तपाईँको आफ्नो जागिरको निम्ति, तपाईँको आफ्नो सेवाकाईको निम्ति, कुनै निश्चित छोटो समयको निम्ति। तर पनि यसले जनाउने कुरा चाहिँ तपाईँले आफ्नो पढाइ, आफ्नो जागिर, आफ्नो सेवाकाईलाई कतै मूर्ति नै बनाइरहनु भएको त छैन वा झुटो देवता नै बनाइरहनु भएको त छैन। सो सन्तान हुनुले नै तपाईँको पढाइ, सेवाको वा जागिरलाई असर गर्छ भन्ने होइन, तर केही छोटो समयको निम्ति, निश्चित समयको निम्ति सल्लाह गरेर पति र पत्नीले एउटा योजना बनाउनुहुन्छ भने त्यसलाई बाइबलीय कारण नै मान्न सकिन्छ। तर मैले भने छोटो समयको निम्ति दुईजनाले सल्लाह गरेर तपाईसँग रुपैयाँ पैसाको ठुलो बोझ छ र ठुलो ऋणमा हुनुहुन्छ आर्थिक रूपमा, र त्यो आर्थिक ऋण वा बोझमा हुनु पनि ठिक होइन। त्यसले तपाईँको परिवारको योजनाहरू र तपाईँको आत्मिक अवस्थालाई सहज बनाइरहेको छैन र बाधा दिइरहेको छ भने अझ सन्तान जन्माएर त्यो आर्थिक ऋण वा बोझमा अझ बोझ थप्नु उपयुक्त हुँदैन। त्यसकारणले गर्दाखेरि तपाईँको पति र पत्नी दुवैजना अहिलेको लागि काम वा कमाउनुको निम्ति लागि पर्ने र केही समय पछाडि जसै आफ्नो आर्थिक ऋण र बोझहरूलाई सहज अवस्थामा ल्याइ पुर्याउने र त्यस पछाडि सन्तान जन्माउने भनी इच्छा वा योजना गर्नुहुन्छ भने त्यो पनि ठिकै छ, बाइबलीय कारण नै हुन सक्छ। तपाईँहरू पति र पत्नीको आफ्नो कतिजना सन्तान पाउने भन्ने योजना छ। उदाहरणको लागि एकजना मात्रै पाउने वा दुईजना वा तीनजना, चारजना, पाँचजना, र आफ्नो पति र पत्नीको सरसल्लाहपछि हामी यतिजना सन्तान पाउने, त्यो पछाडि चाहिँ अब हामी नपाउने भन्ने योजना छ भने परिवार नियोजन वा सन्तान जन्माउनको निम्ति अब हामी बाँकी सन्तान नजन्माउने भनेर निर्णय गर्नुहुन्छ भने केही निश्चित सङ्ख्याको सन्तानहरू जन्माइसके पछाडि त्यो पनि ठिकै छ। आफ्नो पहिलो केही सन्तानहरू जन्माउँदै गर्दाखेरि, एउटा, दुईटा वा तीनटा सन्तानहरू जन्माउँदै गर्दाखेरि स्वास्थ्यमा कुनै प्रतिकूलताहरू आयो वा ती स्वास्थ्यको जटिलताहरू, उदाहरणको लागि दुईवटा सन्तानहरू अपरेसनबाट जन्माइसके पछाडि अब तेस्रो सन्तान पनि नर्मल हुँदैन वा स्वाभाविक रूपमा हुँदैन, अपरेसनकै छनौटमा लिएर जानुपर्ने हुनसक्छ र त्यसले आमाको स्वास्थ्यमा जटिलताहरू थपिदिन्छ इत्यादि हो। त्यसकारणले गर्दाखेरि अब हामी दुईवटा सन्तानमा मात्रै हामी रोकिन्छौँ भन्ने योजना बनाउनु भएको छ भने त्यो पनि बाइबलीय अभिप्राय नै हुनसक्छ। परिवार नियोजनका मुख्य कुरा चाहिँ तपाईको अभिप्राय के छ? विवाहको उद्देश्य सन्तान जन्माउनु पनि हो, परमेश्वरको योजना र उद्देश्यभित्र सन्तान जन्माउनु र सुसमाचारको सत्यतामा हुर्काउनु भन्ने पर्छ। यसकारण परिवार नियोजनको बारेमा बाइबल धर्मशास्त्रले स्पष्टसँग ठिक वा गलत नभने तापनि परिवार नियोजनको निम्ति हाम्रो हृदयको इच्छा वा अभिप्राय के छ त्यो बारेमा बाइबलले स्पष्ट पार्छ र हाम्रो आफ्नो अभिप्राय बाइबलीय हुनु जरुरी छ। आउनुहोस् प्रार्थना गरौँ।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको सृष्टिको यस अभिप्रायको निम्ति जहाँ तपाईँले सन्तान जन्माउने क्षमता राखिदिनु भयो र त्यो योजना, त्यो उद्देश्य तपाईँले बनाइदिनु भयो। हामी प्रत्येक क्रिस्चियन पति र पत्नीलाई बालबालिकाहरू सम्बन्धी बाइबलीय उद्देश्यहरूमा जिउनको निम्ति र सन्तान जन्माउने योजनाको निम्ति पनि बाइबलीय उद्देश्य र बाइबलीय अभिप्रायमा निर्माण हुनको निम्ति मद्दत गर्नुभएको होस्। ख्रीष्ट येशूको नाममा आमेन। जय मसीह।